Hello friends, welcome back to our channel Kamred YT. हामी फेरि आइसकेका छौं फर्स्ट सेमेस्टर इन्जिनियरिङ केमिस्ट्री को एउटा अर्को इम्पोर्टेन्ट थ्योरी क्वेशन लिएर र आजको हाम्रो क्वेशन चाहिँ यस प्रकार छ. राइट द पोस्टुलेट्स अफ इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी. हाम्रो इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी को पोस्टुलेट्सहरु लेख्नु पर्ने छ र ड्रा द लुइस स्ट्रक्चर अफ NH3 एन्ड H2SO4 भनेर चाहिँ दिएको छ. हाम्रो NH3 र H2SO4 को चाहिँ लुइस स्ट्रक्चर लेख्नु पर्ने छ र साथै इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी को चाहिँ पोस्टुलेट्सहरु लेख्नु पर्ने छ है त. सो यो क्वेशन पनि हाम्रो एक्जामको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेशन हो. एक्जाममा धेरै सोधिने क्वेशन हो र यो पनि हामीले ओल्ड इज गोल्डबाट नै उठाएका हौ र यो क्वेशन पनि धेरै चोटी रिपिट भइसकेको छ है त. सो यदि तपाईलाई चाहिँ कुनै यस्तो इम्पोर्टेन्ट क्वेशनमा क्वेशनको थ्योरी आन्सर चाहिन्छ त्यसमा भिडियो बनाउन यदि हामीलाई रिक्वेस्ट गर्नुहुन्छ भनेपछि त्यस्तो क्वेशन छ भने हामीलाई चाहिँ कमेन्ट बक्समा भन्नु होला यो क्वेशनमा चाहिँ हामीलाई भिडियो चाहिएको छ भनेर हामी त्यही क्वेशनमा भिडियो बनाइदिने छौं है त. ओके, सो हाम्रो पोस्टुलेट्स अफ इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सीहरु के छन् त हामी यहाँ हेर्ने छौं. एकदमै इजी पोइन्टहरु चाहिँ हामीले राखेका छौं तपाईहरुको लागि चाहिँ याद गर्नको लागि है. सो हाम्रो भिडियोहरुमा चाहिँ एकदम सजिलो आन्सरहरु हुने गर्छन्. एकदम इजी क्वेशनको आन्सरहरु तपाईले याद गर्नको लागि चाहिँ एकदमै सजिलो तरिकाले हामीले राखेका हुन्छौं. सो हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला. तपाईले राम्रोसँग बुझ्नुभयो स्किप नगरिकन राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईको लागि नै हेल्पफुल रहनेछ है त. सो नम्बर 1 पोइन्ट छ हाम्रो अब पोस्टुलेट्सहरु चाहिँ के छन् त. नम्बर 1 मा छ हाम्रो ओन्ली द भ्यालेन्स इलेक्ट्रोन्स पार्टिसिपेट इन केमिकल कम्बिनेसन भन्ने. हाम्रो भ्यालेन्स इलेक्ट्रोनहरु मात्र केमिकल कम्बिनेसनमा चाहिँ पार्टिसिपेट हुन सक्छन्. अनि नम्बर 2 मा छ द क्यापेसिटी अफ एन एटम टु टेक पार्ट इन केमिकल कम्बिनेसन इज डिटरमाइन्ड बाइ द नम्बर अफ इलेक्ट्रोन इन द भ्यालेन्स सेल है. त्यसपछि नम्बर 3 ड्युरिङ केमिकल कम्बिनेसन atom adjusts their atomic configuration to nearest insert gas by loss or gain or mutual sharing of electrons भन्ने. And number 4 atoms with complete octet are most stable except helium. Most of the atoms try to get octet and becomes stable and this is cause of chemical combination भन्ने. हाम्रो most of the एटमहरु चाहिँ के हुन्छन् त octetमा चाहिँ मोर स्टेबल हुन्छन् जुन चाहिँ हाम्रो तर एस्पेक्ट हिलियम धेरै स्टेबल हुँदैन भनेको छ. अनि मोस्ट अफ द एटमहरु चाहिँ हाम्रो के गर्न खोज्छन् त octet भएर चाहिँ स्टेबल हुन खोज्छन् भनेको छ. अनि त्यसपछि नम्बर 5 मा छ हाम्रो नम्बर अफ इलेक्ट्रोन्स लुज्ड अर गेन्ड अर शेयर बाइ एन एटम इज द भ्यालेन्सी अफ दैट एलिमेन्ट. अब जुन पनि हाम्रो इलेक्ट्रोनको संख्या छ जति पनि लुज गरेको छ गेन गरेको छ या शेयर गरेको छ एउटा एटमले त्यसलाई नै हाम्रो के भनिन्छ त भ्यालेन्सी अफ दैट एलिमेन्ट भनिन्छ. अनि नम्बर 6 छ हाम्रो द एट्रैक्टिव फोर्स दैट होल्ड भेरियस एटम्स टुगेदर इन अ मोलिक्युल इज नोन एज केमिकल बोन्ड भनेको छ. एउटा एट्रैक्टिव फोर्स जसले चाहिँ हाम्रो एटम्सहरुलाई चाहिँ होल्ड गरेर राख्छ एउटा मोलिक्युलमा चाहिँ त्यसलाई नै हामी के भन्छौं त केमिकल बोन्ड भन्छौं भन्ने है. सो हाम्रो 6 वटा पोइन्टहरु राखेका छौं. तपाईले चाहिँ याद गर्नको लागि चाहिँ एकदमै इजी छ है. एक्जाममा जानुभन्दा अगाडि चाहिँ एकचोटी पक्कै पनि हेरेर जानु होला, मिस नगर्नु होला है. त्यसपछि लुइस स्ट्रक्चर अब NH3 अब लुइस स्ट्रक्चर कस्तो हुन्छ हाम्रो. अब NH3 भने पहिला N लाई बीचमा राख्नु पर्छ अनि H3 भन्ने छन् भने अब तीनवटा H हरु साइडमा राख्ने अब यिनीहरुको भ्यालेन्स इलेक्ट्रोनहरु राख्ने. अब N को चाहिँ हाम्रो कति हुन्छ 5 हुन्छ 1 2 3 4 5. अब एउटा यहाँ राख्ने हाइड्रोजनको साइडमा हाइड्रोजनको 1 हुन्छ अनि अब यहाँ चाहिँ बोन्डहरु बनाउने. अनि त्यसपछि यसलाई चाहिँ हामी अब यसरी पनि देखाइन्छ भनेर यसरी देखाइदिने. अब फिगरहरु चाहिँ तपाईले एकदम नीट एन्ड क्लीन बनाउनु पर्ने हुन्छ बुझिने तरिकाले, तब मात्र तपाईले चाहिँ नम्बर पाइन सक्छ है त. अब लेख्न त धेरैले त्यसै लेख्ने कोसिस गर्छन् है, यस्तो बनाइदियो त्यस्तै भनौ काटकुट टाइपको राम्रोसँग लेख्दैनन्. अनि अब चेक गर्ने मान्छेले नै बुझेन के लेखेको छ कस्तो लेखेको छ भने अनि त्यहाँ नम्बर मिल्दैन है. अनि अब धेरै भन्ने गर्छन् लेखेर पनि नम्बर आएन भनेर. सो यो कुरामा ध्यान दिनु होला कि राम्रोसँग नीट एन्ड क्लीन एकदम पर्फेक्ट चित्र बनाउनु भएको छ पर्फेक्ट लेख्नु भएको छ भनेपछि नम्बर नपाइने त चान्स नै भएन है. सो अब यहाँ चाहिँ हाम्रो H2SO4 को चाहिँ लुइस स्ट्रक्चर कस्तो हुन्छ त H बीचमा हुन्छ अनि S को भ्यालेन्स इलेक्ट्रोनहरु 6 हुन्छन् हाम्रो 1 2 3 4 5 6. अनि त्यसपछि यहाँ चाहिँ अक्सिजनहरु अब 4 वटा अक्सिजन राख्ने 1 2 3 4. अनि त्यसपछि हाइड्रोजनलाई चाहिँ साइडमा दुईवटा अक्सिजनसँग चाहिँ हाइड्रोजन जोड्दिने. त्यसपछि अब बन्डहरु देखाउने कुनको कोसँग कतिको बन्ड हुन्छ भनेर अनि त्यसपछि यसलाई चाहिँ यो रुममा पनि लेखिदिने अनि तपाईको आन्सर कम्प्लिट हुन्छ है अनि तपाईको नम्बर मज्जाले पाउन सक्नुहुन्छ है त ओके र यस्तै अन्य केमिस्ट्री सम्बन्धी थ्योरी क्वेशनहरु चाहिएको छ भनेपछि हामीलाई चाहिँ रिक्वेस्ट गर्नु होला हामी तपाईको लागि चाहिँ पक्कै पनि लिएर आउने छौं।